नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको प्रस्तुति विशेष संवाद हेरिरहनुभएका महानुभावहरूलाई हामी यस प्रस्तुतिमा हार्दिक स्वागत गर्दछौँ। आजको यस प्रस्तुतिमा हामी अन्तर्धार्मिक परिसंवादको प्रस्तुति लिएर उपस्थित भएका छौँ। यो धार्मिक परिसंवादले विशेष गरी हामी समाज परिवर्तन र समाजमा भएका समस्याहरू समाधानमा कसरी सहयोग गर्न सक्छौँ र सधैँ हामी समाजमा सबैभन्दा पहिलो चरणमा रहँदै आएको धार्मिक प्रसङ्ग, सांस्कृतिक प्रसङ्ग, सभ्यतागत प्रसङ्गहरूले कसरी समाजको सुरुदेखिको विकासक्रम अगाडि बढाउँदै आयो र विभिन्न किसिमका सङ्कट महासङ्कटहरू झेल्दा कसरी यसले त्यसलाई पार पाउँदै अगाडि बढ्यो र आजको युगमा आइपुग्यो भन्ने विषयमा हामी केही दृष्टान्तहरू पनि प्रस्तुत गर्दै अहिले देशले बेहोरिरहेको कोरोना भाइरस कोभिड-19 को एउटा समस्या समाधानमा पनि विविध धर्मका क्षेत्रबाट कसरी योगदान गर्न सकिन्छ र हामीले समाजलाई कसरी सुख शान्तिपूर्वक बाँच्ने अवस्थामा लान सक्छौँ भन्ने विषयमा परिसंवाद गर्दैछौँ। र यो परिसंवाद गर्नका लागि हामीले नेपाली समाजमा विभिन्न धर्मको अभ्यास छ। विश्वका प्रमुख धर्मका सबै अनुशीलनहरू हाम्रो देशमा पनि भइरहेको छ र त्यही धर्मको क्षेत्रबाट हामीले महानुभावहरू निम्ति आएका छौँ र उहाँहरूलाई म अगाडि परिचित गराउँदै जानेछु र उहाँहरूलाई विशेष गरी यो अन्तर्धार्मिक शान्ति महासङ्घ नेपालले आमन्त्रण गरेको हो र हामीले उहाँहरूलाई यहाँ स्वागत गरिरहेका छौँ। इन्टरफेथ पिस फेडरेसन नेपाल भन्ने संस्था छ। यो संस्थाको आमन्त्रणमा हाम्रो स्टुडियोमा पाल्नुभएका विविध धर्मका धर्मगुरुहरूलाई सबैभन्दा पहिले म यहाँ परिचित गराउँछु। यसमा म अब यहाँ प्राप्त लिस्टकै आधारमा उहाँहरूलाई आमन्त्रण गर्छु। कुन ठुलो कुन सानो आदि इत्यादिहरू क्रम म चाहिँ त्यसमा गएको छैन। उत्तरतिरबाट म उहाँहरूलाई आमन्त्रण गर्दछु। सबैभन्दा पहिले बौद्ध धर्मबाट भिक्षु कौडिन्यन महास्थवीरलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई हामी यहाँ स्वागत गर्दछौँ। हार्दिक साधुवाद छ। अनि यसपछि हामीसँग हुनुहुन्छ इस्लाम धर्मबाट मौलाना नजरुल हुसैन। उहाँलाई हामी हाम्रो यो स्टेजमा हार्दिक स्वागत गर्दछौँ। सत्कारपूर्वक उहाँलाई उपस्थितिमा हामी स्वागत गर्छौँ। अनि यसै गरी हामीसँग हुनुहुन्छ क्रिस्चियन धर्मबाट पास्टर डाक्टर महेन्द्र भट्टराई। उहाँलाई हामी स्टेजमा हार्दिक स्वागत गर्दछौँ। यसै गरी हामीसँग हुनुहुन्छ स्वामी विनोद आनन्द। उहाँ विभिन्न सञ्चार माध्यममा पनि कार्यरत र प्रवचन दिनुहुन्छ र उहाँलाई चाहिँ प्राध्यापक विनोद शर्माको रूपमा पनि हामी चिन्ने गर्छौँ। उहाँलाई हामी हाम्रो स्टेजमा हार्दिकतापूर्वक स्वागत गर्दछौँ। धन्यवाद। र हामीसँग किराँत धर्मका धर्मगुरु दङ्गध्वज खोयाहाङ हुनुहुन्छ। उहाँलाई हामी हार्दिकतापूर्वक स्वागत गर्दछौँ। सेवाहरू हार्दिक धन्यवाद स्वागतको लागि। यहाँहरू सबैलाई हामी यो प्रस्तुतिमा पाउँदा खुसी लागेको छ, प्रसन्नता व्यक्त गर्दछौँ र जनता टेलिभिजनको यो आँगन, यो मञ्च र यो प्रस्तुतिमा यहाँहरूलाई हामी हार्दिकतापूर्वक स्वागत गर्दै म यो कार्यक्रम अगाडि बढाउन अनुमति चाहन्छु। र अहिले विश्व यो कोरोना भाइरस कोभिड-19 का कारण एक किसिमले भयावह स्थितिमा पुगेको छ। यसबाट बच्ने उपाय भनेको अरू धेरै हामीले जानिसकेका छैनौँ। सामाजिक भन्ने गरिएको छ, त्यसो नभनेर हामीले भौतिक दूरी कायम गर्ने र आफ्नो सास र आफ्नो मुखबाट निस्किने कुनै पनि अवशेषले अरू कसैलाई पनि अवरोध नगरोस् र आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखौँ भन्ने उद्देश्यले यो मास्क लगाउने हाम्रो चलन छ। अब हामी यो सन्देश पनि दिनको लागि र हामी सबै सुरक्षित रहनका लागि मास्क प्रयोग गरेर यो परिसंवादलाई अगाडि बढाउने म अनुमति चाहन्छु र यहाँहरूलाई मास्क लगाइदिनु हुन म अनुरोध गर्दछु। सबैभन्दा पहिले यो परिसंवाद हामी 3 चरणमा गर्नेछौँ। पहिला एउटा प्रश्न हुनेछ, त्यो चरणमा सबैको विचार हामी राख्नेछौँ। त्यसपछि अर्को प्रश्न हुनेछ, त्यसको सबैको विचार आउनेछ त्यसमा। अनि त्यसपछि अन्तमा फेरि हामी एउटा सार सन्देश दिएर यसलाई समापन गर्नेछौँ। र यस क्रममा यो कार्यक्रमको समयावधि 45 मिनेटको छ। त्यसले गर्दा यहाँहरूले ती 3 मिनेटमा अथवा त्योभन्दा भित्र
गरिदिनु भयो भने अर्को मित्रको लागि अझ कल्याणकारी हुनेछ र यो अत्यन्तै बौद्धिक र प्राज्ञिक छलफल रहेको हुनाले र धार्मिक अन्तर्वस्तुले कसैलाई पनि नपिर्ने सबै मानव जातिका लागि सुख शान्ति दिने भएको हुनाले त्यो संयमतालाई हामी कायम गरेर अगाडि बढ्नेछौँ र एउटा प्राज्ञिक छलफल हुनेछ र मुख्य गरी देश धर्ममा हामी आज केन्द्रित हुनेछौँ। व्यक्तिगत धर्म आफ्नो हुन्छ र त्योभन्दा पनि अलि विस्तृत रूपमा माथि उठेर देशकाल समाजमा आइपरेका समस्या र राज्यका स्थायी शक्तिहरू जुन चाहिँ भूगोल, सार्वभौमिकता, संस्कृति, भाषा लगायतका विषयहरूमा हामी सबैको एउटै मत हुन्छ र त्यही दृष्टिबाट हामी आजको परिसंवाद अगाडि बढ्नेछौँ। जुनसुकै धर्ममा पनि एउटा चाहिँ आफ्नो आध्यात्मिक उन्नतिको बाटो हुन्छ, आफ्नो साधना, आफ्नो अध्ययन, आफूले गरिरहने सिद्धि प्राप्तिको प्रयास इत्यादि हुन्छ। यो चाहिँ आध्यात्मिक पक्ष हो र यति गर्दा गर्दै उसले फेरि त्यो समाजलाई पनि सँगै उठाउनु पर्ने हुन्छ, उत्थानको बाटोमा लैजानु पर्ने हुन्छ र आज हामी त्यो चरणको कुरा गर्नेछौँ र समाज सेवाको भावना हरेक धर्ममा हुन्छ। व्यक्तिलाई कसरी सहयोग गर्ने, समाजलाई कसरी सहयोग गर्ने भन्ने हुन्छ। त्यो भावना कुन कुन धर्ममा कसरी शिक्षित भइरहेको छ, कसरी प्रशिक्षण गरिरहेको छ र कसरी यो समाज, त्यो तत्तत समाज प्रशिक्षित भएको छ, त्यो जानकारी पाउनका लागि सबैभन्दा पहिले बौद्ध धर्ममा परसेवा र समाजसेवा र सम्पूर्ण समाजलाई उठाएर माथि कसरी समुन्नत बनाउन सकिन्छ भन्ने विषयमा कस्तो प्रशिक्षण अथवा कस्तो शिक्षा प्रदान गरिन्छ त्यस सम्बन्धी आफ्नो विचार राखिदिनु हुन म महास्थवीरज्यूलाई अनुरोध गर्दछु। सर्वप्रथम यहाँलाई मैत्रीपूर्ण साधुवाद व्यक्त गर्दै यहाँले जुन प्रश्न उठाउनु भयो यो अत्यन्तै राम्रो प्रश्न हो कि भगवान बुद्धले तत्कालीन समाज, परिवेश र जनस्तरलाई माथि उकास्नको लागि धर्मको माध्यमबाट अनेकौं उपाय कौशल बताउनु भयो। मानिसहरूको लागि मात्र होइन, समस्त प्राणी जगतकै लागि पनि उद्धार हुने जुन उहाँले उपदेशहरू दिनुभएको कुरा धम्मपदकै आधारमा भन्नुपर्दा कि सब्बे तसन्ति दण्डस्य सब्बे भायन्ति मच्छुनो सब्बेसम जीवितम पियम अत्तानं उपमं कत्वा न हनैय न घातय भनिन्छ कि सम्पूर्ण प्राणी जगत दण्ड त्रासदेखि भयभीत हुन्छन्, सबै बाँच्न चाहन्छन्। त्यसकारण कुनै पनि मानिसले आफू जीवन्त रहने क्रममा कसैलाई पनि चोट, विश्वासघात नगरिकन यो घात प्रतिघातको खेललाई समाप्त पारेर जसरी आफूलाई चिमड्दा आइया र आत्थुको अनुभूति हुन्छ त्यसरी नै अरूप्रति हामीले विधि व्यवहार गर्दाखेरि आफूलाई व्यवहारतः उदाहरणीय रूपमा आफूलाई फर इक्जाम्पलको रूपमा प्रस्तुत गर्न सकेको खण्डमा त्यहाँ मानव जगत मात्र होइन, समस्त प्राणी जगतकै उनीहरूको जीवन यापन गर्ने सुनिश्चितताको जुन प्रश्नलाई हामीले निरन्तरता दिन सकिन्छ। बुद्धका यावत जीवनसँग सम्बन्धित पक्षहरूलाई हामीले अध्ययन गर्दाखेरि यी यस्ता दृष्टान्तहरू धेरै हामीले प्राप्त गर्न सक्ने हुन्छौँ। सङ्घको पनि उत्थानसँगै गर्ने सङ्घ यानि कि बुद्धकै शिष्यहरू जसलाई हामी चतुपरिषद भन्छौँ, भिक्षु भिक्षुणी, उपासक उपासिका, यानि कि जनस्तरमा सङ्घलाई उहाँले निर्देशित गरेर समस्त समाजको यो एउटा चाहिँ द्योतकको रूपमा उहाँले उद्धार गर्ने, चाहे आर्थिक पक्षमा होस्, चाहे सामाजिक पक्षमा होस्, चाहे धार्मिक पक्षमा होस्, त्यसमा एउटा सदाशयताको भावना, त्यहाँ कुनै पनि कट्टरताको कुरा हुँदैन। त्यहाँ सदाशयतापूर्ण मैत्रीपूर्ण विधि व्यवहारले गर्दाखेरि त्यो साङ्घिक जीवन यानि कि संस्थागत सामाजिक रूपमा अगाडि बढ्न त्यसले एउटा हामीलाई राम्रो दिशा निर्देश चाहिँ गर्ने हुन्छ। अब यसपछि हामी इस्लाम धर्मतर्फको कुरा सुन्छौँ। इस्लाम धर्म दान र कुर्बान जस्ता धर्ममा अत्यन्तै महत्त्व दिने, त्यसमा आस्था राख्ने निष्ठावान धर्म हो भन्ने हामीले बुझेका छौँ। त्यति धेरै हाम्रो अध्ययन नहुन सक्छ। यस विषयमा यो धर्ममा भएका समाज सेवाका र मानव उद्धारका पक्षबारे प्रकाश पारिदिनु हुनका लागि म मौलाना नजरुल हुसैनज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। बिस्मिल्लाहिर्रहमानिर्रहिम। यो जुन समाज सेवा, मानव सेवा जुन भन्नुभयो, इस्लामले चाहिँ खास गरेर मानवको
सफल जीवनयापन र मोक्ष यो दुईटा कुरालाई सबैभन्दा प्राथमिकतामा राखेको छ। र सफल जीवनयापनको लागि दानमा कहाँसम्म भनेको छ भने वयुसिरुन अला अनफुसिहिम वलौ कान बिहिम खसासा। यसको अर्थ के हो भने हामीलाई या तपाईँलाई कुनै पनि मानवलाई आफै आवश्यकता छ त्यो कुराको, हैन, हुँदाहुँदै पनि आफूमाथि अरूलाई ग्राह्यता दिन्छ। फर इक्जाम्पल, मेरो घरमा खाना छ, यति छ कि हामीलाई पुग्छ, तर कुनै 2 दिनको भोका या भोका मान्छे आयो भने हामी आफूलाई चाहिँ त्यति बेला अलिकति संयम पारेर पहिले त्यो भोकालाई आफ्नो आवश्यकतालाई पछाडि गर्दै आफूमाथि ग्राह्यता दिएर त्यो मानवलाई यदि दिए, फेरि हिन्दू मुस्लिम क्रिस्चियन भनेको छैन, तपाईँको छिमेकी यदि भोके सुतेको छ भने जब मृत्युपछि जुन हिसाब किताबको दिन आउँछ त्यति बेला अल्लाह ईश्वरले तपाईँको यसको बारेमा चाहिँ पकड गर्छ र तपाईँलाई चाहिँ त्यसको जवाब दिनुपर्छ। र यसको इम्पोर्टेन्स यतिसम्म भनेको छ कि अल्लाहले सोध्ने छन् कि म भोके थिएँ, तिमीले खाना खुवाएन, म नाङ्गा थिएँ, तिमीले लुगा दिएन, म रोगी थिएँ, तिमी मेरो चाहिँ हेरचाहको लागि आएन। उसले भन्छ, अल्लाह ए ईश्वर, हजुर त सबैभन्दा माथि, कहाँ यो कुराको आवश्यकता पर्ने ठाउँमा नै अल्लाह हुन्छ भन्ने हाम्रो अल्लाह हुन्छ। र आवश्यकता भएको मान्छे नदिएको भयो भने तपाईँ मोक्ष चाहिँ पाउनुहुन्न। मानिलिनुहोस् कि इस्लामले यो होइन कि तपाईँ मान्छेलाई सबैको आवश्यकता छोडेर एक्लै बसेर जुन अल्लाह अल्लाह भन्दैमा तपाईँको मोक्ष हुन्छ भन्ने छैन। यो पवित्र कर्मले संसारलाई पवित्र पारौँ भन्ने उद्देश्यबाट इस्लाम धर्म पनि संसारमा हामीले अवलम्बन गरिरहेका छौँ। अब यस्तै प्रेमको प्रतीक मानिसका बीच प्रेमको भावना प्रसार गरौँ र प्रेमबाट नै संसारमा मान्छेलाई सुखी शान्त र आनन्दित बनाउन सकिन्छ भन्ने एउटा उद्देश्य, एउटा त्यसको गर्भ ज्ञानबाट स्थापित छ हाम्रो क्रिस्चियन धर्म। र यो क्रिस्चियन धर्मका अरू पनि समाजका क्षेत्रमा हामीले गर्नुपर्ने मानव दायित्व र देश धर्म के छ भन्ने विषयमा आफ्नो अध्ययनका विषयहरू प्रकाश पारिदिनु हुनका लागि म पास्टर डाक्टर महेन्द्र भट्टराईज्यूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद। परमेश्वरको स्तुति होस्। बाइबलमा हामी प्रमुख सन्देश नै यही पाउँछौँ कि परमेश्वर आफै मानिसको रूप लिएर मानिसको कल्याण गर्नलाई आउनुभयो। किनभने मानिस बिग्रेर पतन भएर पापमा फसेर यति बिग्रियो कि अब मानिस आफै प्रयास गरेर आफ्नै प्रयासमा मानिसले त्यो पाप जुन गरेको छ त्यो पापको सजायबाट मानिसले आफै प्रयास गरेर मुक्ति पाउन सक्दैन। मानिस नर्कमा जानु नै थियो, जानु नै छ। त्यो कुरालाई परमेश्वरले अनुग्रह कृपा गरेर येशू ख्रीष्टलाई दुनियाँमा मानिसको रूपमा पठाउनु भयो। आफै मानिस भएर आउनुभयो। वास्तवमा संक्षेपमा म यति भन्छु कि आफूसँग जे जति छ यदि अर्काको आवश्यकता छ भने देऊ। र त्यसलाई अहिले विभिन्न किसिमले कुराहरू गर्ने गरेका छन्, होइन। कुनै उद्देश्य कुनै नियत राखेर दिएको त्यो होइन। कुनै नियत कुनै उद्देश्य राखेर दिन्छ भने त्यसलाई दिएको नै मानिँदैन। त्यो चाहिँ शुद्ध प्रेम शुद्ध भावनामा र अरूको कल्याणको लागि गरिन्छ। त्यस कारणले आत्मिक बौद्धिक आर्थिक यो तिनै क्षेत्रमा मानव कल्याणको काम तिमी येशू ख्रीष्टको चेला हौ भने तिमीले गर्नु नै पर्छ भन्ने उद्देश्य र त्यो सन्देश हामी बाइबलमा समग्र रूपमा हामीले पाउँछौँ। हजुर, अब यसपछि हामी परोपकार पुण्याय भन्ने एउटा दर्शनमा चाहिँ सनातन हिन्दू धर्म पहिलेदेखि दीक्षित हुँदै र त्यही विषयलाई केन्द्रबिन्दु बनाएर काम गर्दै आइरहेको धर्म हो सनातन हिन्दू धर्म। र यसका अरू पनि धेरै समाज सेवाका प्रसङ्गहरू छन्। यस विषयमा आफ्नो अध्ययन अनुसन्धानबाट प्राप्त भएका केही जानकारीहरू प्रदान गरिदिनु हुनका लागि म स्वामी विनोद आनन्दज्यूलाई अनुरोध गर्दछु। धन्यवाद नारायणजीलाई। सबभन्दा पहिला चाहिँ मैले के निवेदन गर्न चाहेँ भने मेरो अध्ययन मेरो साधनात्मक अभ्यासको आधारमा चाहिँ मलाई हिन्दू जीवनशैली जस्तो लाग्छ। धर्मभन्दा पनि जीवनशैली, त्यो जीवनशैलीभित्र यहाँले
राख्नुभएको कुरो, जुन परोपकार, सेवा, त्यो सबै छन्, अन्तर्निहित छन्। र मैले चाहिँ अझै साधनामा गहिरिँदै जाँदाखेरि, ध्यानमा गहिरिँदै जाँदाखेरि कस्तो पाएको छु भन्दा, सेवा पनि लोभले गरिएको भन्दा पनि के भनेको छ भने, सेवाबाट पाउँछौ तिमीले पार, सेवाबाट पार पाउँछौ भनेपछि पार पाउने लोभले सेवा गर्नु भन्दा पनि सेवा गर्नु निस्वार्थ, तपाईँ प्रेमले यति भरिनु भयो, तपाईँ आनन्दले यति भरिनु भयो, आनन्द र प्रेमको बादलले तपाईँ लबालब हुनुभयो र प्रेमको वर्षा, सेवा वर्षाको रूपमा भयो। हाम्रो मल के हो? पञ्चविकार, अष्टपाश र रिपु यिनै हुन् मल। त्यो मलबाट त्यसलाई त्यो त ऊर्जा हो। फेरि आफू निर्मल भयो भने समाजलाई नि परिशुद्ध बनाउन सकिन्छ, एकदमै सजिलो हुन्छ। अनि एउटा कुरा के हुन्छ भने, यी इनर्जी हो नि सबै, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यसलाई हामीले दमन गर्न सक्दैनौँ, यसलाई नष्ट गर्न पनि सक्दैनौँ। यसको रूपान्तरण हुन्छ। त्यो रूपान्तरण हुनु नै निर्मलता हो। त्यो निर्मलतालाई प्राप्त गर्ने बित्तिकै, त्यो रूपान्तरण हुने बित्तिकै सेवा आफै जन्मिन थाल्छ। एकदमै अहभाव हुन्छ सेवामा, मजा आउँछ, क्या आनन्द आउँछ। यही कुरा मैले पढेको जति पनि वेदान्त छन्, पुराण छन्, वेद छन्, सबैको क्रक्स, एउटा सार सन्देश, एउटा निष्कर्ष चाहिँ स्वतःस्फूर्त रूपमा जन्मिएको सेवा र परहित, हजुर, परहित, परकल्याण। अनि त्यही निष्कर्षको रूपमा भागवतमा पनि भनेको छ नि कि अरूको कल्याण गर्नु नै धर्म हो, अरूलाई दुःख दिनु नै पाप हो। परोपकार पुण्याय पापायम परपीडनम। अब हामी फेरि किराँत धर्मतर्फ लाग्छौँ। विशेष गरी हाम्रो पूर्वी नेपालमा यसको अभ्यास भइरहेको हामी पाइरहेका छौँ र प्रकृतिमा जे छ त्यो चाहिँ हाम्रो साथी हो, मित्र हो भन्ने भाव राखेर अगाडि बढ्ने र समाज सेवा गर्ने धर्मको रूपमा मैले बुझेको छु। तर यहाँ आफै धर्मगुरु हुनुहुन्छ र यहाँले दङ्गध्वज खोयाहाङज्यूले हामीलाई अलिकति किराँत धर्ममा समाज सेवा र मानव सेवा र समाजको उत्थानका विषयमा कस्ता प्रसङ्ग छन् जानकारी दिनुहुन्छ। ओ तगेरा निगम मङ्गेसेहरू, धन्यवाद नारायणजी। यो परिसंवाद कार्यक्रममा जुन सहभागी गराउनुभयो त्यसको निमित्त आम किराँत धर्मावलम्बीहरूको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। किराँत धर्म अत्यन्त प्राचीन धर्म हो। यो धर्ममा प्राय गरेर अहिंसा, शान्ति, सद्भाव र परोपकार लाई नै यसले मूल मन्त्रको रूपमा यसले लिएको छ। र हाम्रो किराँत कुलमा प्राय गरेर युग पुरुषहरू चाहिँ लामो अन्तरालमा चाहिँ विभिन्न युग पुरुषहरूको जन्म भएको छ र पछिल्लो पटक राष्ट्रिय विभूति महागुरु फागुनन्दको जन्म भयो र उहाँले प्राय गरेर किराँत समाज एक प्रकारले चाहिँ विकृति र विसङ्गतिमा चुर्लुममा डुबेको स्थिति उहाँले देख्नुभयो। माङ निङ्वारे माङ आबोङ, हाङ निङ्वारे हाङ आबोङ, योग निङ्वारे योग आबोङ। यसको भावार्थ के हो भन्दाखेरि देवता रूपी आचरण गर्यो भने देवता सरह हुन सकिन्छ, राजाको आचरण हामीले धारण गऱ्यौँ भने, त्यो सिक्यौँ भने एउटा राज खानदानको आचरण पनि हामी प्राप्त गर्न सक्छौँ। र एउटा नोकरको आचरण हामीले चाहिँ सिक्यौँ भने, त्यो बानी बसाल्यौँ भने हामी एउटा नोकरभन्दा माथि उठ्न सक्दैनौँ भनेर उहाँले चाहिँ त्यो उपदेश, त्यो एउटा बाणी हामीले राष्ट्रिय विभूति महागुरु फागुनन्द दिनुभएको छ। र त्यही अनुरूप चाहिँ किराँतीहरूलाई चाहिँ आचरणमा चाहिँ सुधार गर्ने, त्यसमा चाहिँ महागुरुले अत्यन्त ठुलो भूमिका निर्वाह गर्नु पर्यो। र उहाँले चाहिँ आफ्नो 63 वर्षको उमेरसम्म यो लोकमा रहनुभयो र सबै उहाँको समय, उहाँ ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँ आम किराँतीहरूको समाजमा एउटा कसरी सुधार गर्ने भन्ने सन्दर्भमा चाहिँ उहाँ चिन्तित रहनुभयो, चिन्तनशील रहनुभयो। सम्पूर्ण अग्रजहरूलाई तुतु तुम्मेहाङ भन्छ हाम्रो भाषामा,
किराँत भाषामा तुतु तुम्याङ भनेको चाहिँ पञ्चभलादमीहरू अग्रजहरूलाई उहाँले चाहिँ भेला गराएर एउटा ठुलो सम्मेलन, जसलाई हामी चुम्लुङ भन्छौँ, एउटा सम्मेलन गराउनु भयो र उहाँले चाहिँ एउटा 10 बुँदे सत्य धर्म मुचुल्का उहाँले चाहिँ खडा गर्नुभयो, पारित गर्नुभयो र लागू गर्नुभयो। त्यसमा चाहिँ विशेष गरेर चाहिँ समाजमा चाहिँ कसरी सुधार गर्ने, आफ्नैले चाहिँ उत्पादन गरेको खाडीको दौरा सुरुवाल अथवा त्यो पोसाक लगाउनुपर्छ, छोरीचेलीको सोत्रित लिनुहुन्न, अनावश्यक चाहिँ फजुल खर्च गर्नुहुन्न, हत्या हिंसालाई पूर्ण रूपमा त्याग गर्नुपर्दछ र किराँत धर्म अहिलेको वर्तमान धर्मगुरुज्यू आत्मानन्द लिङ्गदेन सेङज्यू हुनुहुन्छ, उहाँले पनि यही कुरालाई चाहिँ अवलम्बन गरेर प्रचार प्रसार गर्दै अगाडि बढिराख्नु भएको छ। हजुर, अब हामी फेरि यो परिचर्चा यहाँबाटै सुरु गरेर फेरि हामी उत्तरतर्फ लाग्छौँ। अब दोस्रो चरणमा हामी प्रवेश गरेका छौँ र यसमा सबैभन्दा गहिररी छोएर हृदयमा पुगेर सन्देश दिन सक्ने विद्या भनेको अथवा त्यस्तो ज्ञान भनेको धार्मिक क्षेत्रबाट आउँछ। मान्छेलाई त्यसरी सम्झाउन सकिन्छ र जीवनप्रति आशा जगाउन सकिन्छ र यो आशा जगाउने हाम्रो दायित्व पनि हो। यस विषयमा किराँत धर्मको तर्फबाट यहाँले के भन्नुहुन्छ? सन् 2020 एउटा अत्यन्त भयानक डरलाग्दो कोरोना भाइरसले सङ्क्रमित छ र यो एउटा महामारी विश्वमा फैलियो। हाम्रो नेपाल पनि अछुतो रहन सकेन र यसलाई चाहिँ अब नेपाल सरकारले अन्तर्राष्ट्रिय नियमअनुसार, अन्तर्राष्ट्रिय प्रचलन अनुसार एउटा सामाजिक दूरी कायम गर्नुपर्ने, के अरे निश्चित रूपमा चाहिँ हामीले एउटा नियमहरू पालना गर्नुपर्ने, सँगसँगै यो अब धार्मिक क्षेत्रहरूमा गुम्बा, माङहिमहरू भयो, मन्दिरहरू भयो, यी सबै चाहिँ अहिले आवत जावत बन्द, ढोका बन्द गरेको स्थिति रहेको छ। तर यसो गर्नाले पनि यो महामारीबाट चाहिँ बस्न सकिन्छ भन्ने खालको एउटा भनाइ छ। त्यो त्यसमा चाहिँ हामीले सुधार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो किराँत धर्मको तर्फबाट चाहिँ हामीले विचार राखेका छौँ भन्ने हाम्रो त्यो नीति रहेको छ। हाम्रो धार्मिक किराँत धार्मिक संस्थाहरूको तर्फबाट त्यो नीति रहेको छ। यस्ता प्राकृतिक विपत्तिका बेलामा कुनै धर्मको सीमाभन्दा पनि माथि उठेर मानवतामा पुग्नुपर्ने हुन्छ। त्यो भइरहेको हामी देखिरहेछौँ। भूकम्प आयो, हामी टुँडी खेलमा थियौँ, एकले अर्कालाई सहयोग गरेका थियौँ। हुन त्यहाँ क्रिस्चियन पनि थियौँ, मुस्लिम पनि थियौँ, हिन्दू पनि थियौँ, किराँत पनि थियौँ, को थियौँ, विभिन्न परिवारका व्यक्तिहरू थियौँ, तर एउटै परिवारको जस्तो भएर बसेका थियौँ। अहिले कोभिड पनि त्यस्तै आइरहेको छ र यस्तो अवस्थामा मानवता अभिवृद्धि गर्न हाम्रो पाठ पूजा धार्मिक क्षेत्रबाट के गर्दाखेरि उपयुक्त हुन्छ? हामीले आफ्नो क्षेत्रबाट कसरी यो कोभिडलाई अब यसलाई समाधान गर्दै मानव जगतलाई आशावादी बनाएर अगाडि बढाउन सकिन्छ? यहाँको दृष्टि केही छ? हिन्दू आफैमा पनि जीवनशैली व्यवस्थापन गर्ने एउटा प्रक्रिया हो, एउटा शैली। त्यसकारण यहाँ ग्रुपमै साधना गर्नुपर्छ, मन्दिरमै प्रवेश गर्नुपर्छ, मस्जिदमै प्रवेश गर्नुपर्छ भन्ने छैन, बिल्कुलै छैन। किनकि अध्यात्म मेरो व्यक्तिगत यात्रा हो। जस्तै बिहान ब्रह्ममुहूर्तमा उठ्ने अघि, अनि त्यसपछि उषापान गर्ने अघि, मनतातो पानी 1-2 ग्लास पानी पिउने, नित्यकर्म, अनि योग ध्यान प्राणायाम, खास गरी प्राणायाम, मुख्य 3टा प्राणायाम, भस्त्रिका, अनुलोम विलोम र कपालभाति। यसलाई 5-5 मिनट मात्रै भए पनि, 10 मिनट मात्रै भए पनि सधैँ गर्ने। अनि त्यसपछि सकारात्मक चिन्तनको लागि निरन्तर अविच्छिन्न प्रयास गरिराख्ने। भोजन म त प्राकृतिक चिकित्सक पनि हो, त्यसो भएको हुनाले प्राकृतिक भोजन, अमृत भोजन, सकेसम्म सात्विक भोजन, यो सबै थोक गर्ने हो भने मलाई लाग्छ यस किसिमको सङ्क्रमणहरूबाट हामी सुरक्षित हुन्छौँ। अब यसपछि हामी डाक्टर भट्टराई सरसँग जान्छौँ। यो कोभिडको यो जुन समस्या छ यसको धेरै व्याख्या नगरौँ, यसलाई हामीले पार गर्न र एक आपसमा मैत्री सद्भावका माध्यमबाट कसरी सहयोग गर्न सक्छौँ? सामुदायिक रूपमा के गर्ने भन्ने कुराहरू आउँदाखेरि हामीलाई बाइबलमा सिकाइएकै छ कि विपत्ति पर्दाखेरि र प्रकोप पर्दाखेरि परहेज गर्नु, एउटा सीमित दायराभित्र बस्नु, घर अथवा बन्देज भएको परिसरमा बस्नु भन्ने छँदैछ। त्यसको अर्थ अरूलाई नसरोस् भन्ने त हुँदै हो। हामीले समुदायलाई शिक्षा दिनलाई हामीलाई जटिलता हुन्छ हो। अहिले हामी विद्युतीय माध्यमबाट गइरहेका छौँ। हाम्रो शनिबारे सेवा अनि
अरू विभिन्न किसिमका फेलोसिपहरू, प्रार्थनाका विषयहरू, प्रार्थनाहरू सामूहिक रूपमा चाहिँ गर्छौँ। त्यो हामी मोबाइल, ल्यापटप आदि माध्यमबाट गरिराखेका छौँ। तर जबसम्म हामी समुदायमा एकअर्कासँग अवश्य भौतिक दूरी राखेर कुराहरू बुझाउन त्यो अवसर हामीले पाउँदैनौँ, त्यो फेसिलिटी हामी पाउँदैनौँ भने हामी हुनुपर्ने जतिको प्रभावकारी हुन सक्दैनौँ। मेरो अर्थ के छ भने हामीलाई खुलेआम जेसुकै गर भन्ने कुरा पनि आउँदैन, तर भौतिक दूरी कायम गरेर, अनि जस्तो अहिले हामी टेलिभिजनमा बोल्दैछौँ, तर टेलिभिजनमा बोल्दाखेरि पनि र हामी एकअर्कालाई समस्या नसरोस् भनेर हामी कोही पनि पोजिटिभ छैनौँ, त्यही पनि हामी मास्क लगाइरहेका छौँ भने हामी परहेज गरेर हामीले शिक्षा दिन पायौँ भने हामीलाई सजिलो हुन्थ्यो र यसबाट अझै यसको कोरोनाको नकारात्मक पोजिटिभ त यसको प्रभाव छँदै छैन। यसको नकारात्मक प्रभावबाट हाम्रै मानिसहरूलाई होइन जनसमुदायलाई जोगाउन सजिलो हुन्थ्यो भन्ने हाम्रो विचार त आउँछ। तर त्यो फेरि आउट अफ कन्ट्रोल भइदियो भने, नियन्त्रणदेखि बाहिर गरिदियो भने के गर्ने? त्यो कुरा त हामीले होसियार गर्नै पर्छ। आउट अफ कन्ट्रोल त हामीले हुन दिन नै हुँदैन। हस्, धन्यवाद। अनि यसपछि नजरुल हुसेनजीलाई म अनुरोध गर्छु, यस सम्बन्धमा यहाँहरूको भनाइ के छ? एउटा इस्लाम चाहिँ जीवन व्यवस्था होइन, पूर्ण जीवन व्यवस्था। जब जीवन व्यवस्था भन्छौँ भने त्यसमा आध्यात्मिक पनि आउँछ, भौतिक पनि आउँछ होइन। त कहिलेकाहीँ हामी मात्रै आध्यात्मलाई बढी फोकस गर्छौँ र भौतिकतालाई छोडिदिन्छौँ, त्यो पनि हानिकारक हो। र मात्रै भौतिकतालाई हेऱ्यौँ, आध्यात्मिकतालाई छोडिदियौँ भने त्यो पनि नराम्रो हो। र यसलाई यति भयावह बनाइदियो भने के ईश्वरीय र अल्लाहको कुनै शक्ति नै छैन, यही हो सबै कुरा। यो पनि चाहिँ एउटा चाहिँ सही धार्मिक मान्छेले सोच्ने चाहिँ कुरा होइन। त्यसैले साइन्सले जतिसम्म यो रोगलाई भनेको छ, जतिसम्म अनुसन्धानबाट साबित भएको छ, त्यो कुरा चाहिँ जनसमुदायमा ल्याउने र त्यो कुरामा चेतनामूलक कार्यक्रम ल्याएर चेतना जगाउने यो चाहिँ धर्मले भन्छ। र जुन हजुरले भन्नुभयो नि के अहिले आत्महत्याहरू पनि भइरहेको छ, अब किन भइरहेको छ? एक त दुईटा कुरा। एउटा यहाँ सामाजिक दूरी भन्छ, जबकि यो भौतिक दूरी राम्रो शब्द थियो होइन। सामाजिक दूरी यही शब्दले पनि कहीँ कहीँ नकारात्मक असर पारेको छ। मान्छे भेट हुन, बोल्न, संवाद गर्नै पाएन। अर्को जुन यसको केही कुराहरू यस्तो बनाइदियो कि तपाईँको त्यसले डर चाहिँ बढी मान्छेमा ल्यायो। अर्को कुरा, अब भोकले पनि हुन्छ, ऋणी भइसकेछ, बच्चा छ, अब कहाँबाट ल्याउने भन्ने त्यस्तो जुन आय आर्जनको जुन स्रोतलाई एकदमै बन्द गर्नु हुँदैन, व्यवस्थित गर्नुपर्छ। सपोज जस्तै यसरी हामी बसिराखेका छौँ, मस्जिदमा हाम्रो पनि सफ चाहिँ अलि भौतिक दूरी राखेर के अरे तपाईँको मुखमा चाहिँ यो लगाएर सेनिटाइजको व्यवस्था भएर यदि हामी नमाज पढ्थ्यौँ भने जब हामी ईश्वरसँग जब प्रार्थना गर्छौँ, रुन्छौँ, त्यहाँ माग्छौँ, हाम्रो आत्मबल चाहिँ बलियो हुन्छ। त्यसैले हाम्रो के सरकारसँग पनि अनुरोध छ कि र हाम्रो धार्मिक अगुवाहरूसँग र हाम्रो श्रोता सबैसँग के अनुरोध छ भने कि उहाँले पनि WHO को मापदण्ड अनुसार धार्मिक स्थलहरूलाई खोल्नु र प्रार्थनाको इजाजत दिनु पर्यो। हामीले मूर्खतापूर्वक होइन, धर्मले मूर्खता होइन, ज्ञानी बनाउँछ। हस्, अब यसपछि हामी कौडिन्यन महस्तवीरज्यूलाई अनुरोध गर्छौँ। बौद्ध धर्मका तर्क छ, यसलाई न्यूनीकरण गर्न र मानवमा आएको निराशालाई आशामा र शान्तिमा परिणत गर्न के गर्न सकिन्छ भन्ने एउटा सुझाव पाउनु। प्रकृतिसँग हामी आफूले एउटा जीवन पाइसकेपछि जीवन मरणको दोसाँधमा हामीले अनेकौँ यात्रा पार गर्नुपर्छ, उकाली र ओह्रालीसँगै। र सँगसँगै त्यहाँ आउने रोगलाई स्वयं बुद्धले पनि त्यति बेला आत्मसात गर्नुभयो। मेरो भनाइको तात्पर्य के भन्दाखेरि रोग व्याधिले बुद्धलाई पनि छोडेन, कुनै धर्मगुरुलाई पनि छोड्दैन, यो एउटा प्राकृतिक कुरा हो। तर हामीले यति बेला
एज ए हामी धर्मगुरुहरू धर्म प्रवचकको नाताले हामीले यो कुरा यहाँ उठाइराखेका छौँ। यो रोग हामी कुनै धर्मगुरुलाई लाग्दैन भन्ने त्यो हिसाबबाट हामी गइराखेका छैनौँ। यो राम्रो पक्ष हो। हामीले यसरी नै जनतालाई पनि आश्वस्त तुल्याउन सक्नुपर्छ कि अब रोग प्रतिरोधात्मक क्षमता मात्र होइन कि यो मानसिक रोग प्रतिरोधात्मक क्षमतालाई कसरी हामीले ऊर्जा दिने। जसरी बुद्धले हामीलाई चाहिँ नि अब विभिन्न किसिमबाट उहाँले हामीलाई पाठ, एउटा शिक्षा, जीवन जिउने कलाको रूपमा, एउटा आर्ट अफ लिभिङको रूपमा उहाँले सिकाउनु भएको छ। जसरी हामी पाली साहित्यमा स्मृति, महास्मृति प्रस्थान सूत्र भन्छौँ होइन। अब महास्मृति प्रस्थान अन्तर्गत हामीले चाहिँ यो मनलाई कसरी दरिलो गर्ने, जसरी अघि पनि यहाँ कुराहरू आइसकेका छन् कि हामीले शारीरिक र मानसिक रूपमा हामी एउटा सुगठिलो रूपमा होइन यसलाई चाहिँ दह्रो बनाएर अगाडि बढ्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको मानसिक शुद्धिकरण। मनलाई हामीले कसरी आफ्नो काबुमा राख्ने, नियन्त्रणमा राख्ने त्यो विधि, जसलाई अहिले हामी एउटा महत्त्वपूर्ण रूपमा ध्यान, साधना, योगको रूपमा परिभाषित गरिराखेका छौँ। यी मूल्य मान्यतालाई पनि हामीले कसरी जीवन्त रूपमा अगाडि बढाउने, यो एउटा पनि महत्त्वपूर्ण पाटो हो। त्यसरी बुद्ध शिक्षाले पनि हामीलाई यो पेन्डेमिक समयमा हामी चाहिँ प्यानिक भएर होइन, मन दरिलो गरेर, त्यसकारण बुद्धले एउटा सूत्रमा के भन्नुभयो भन्दाखेरि यो हाम्रो यो शरीर भनेको एउटा चाहिँ रोगग्रस्त शरीर हामीले धारण गरिराखेका छौँ सबैले, जुन कि एउटा फ्रेजाइलको रूपमा अन्डा फुट्ने जस्तै, सिसा फुट्ने जस्तै त्यस किसिमको शरीर हामीले धारण शरीरम व्याधि मन्दिरम पनि होइन, भन्छ त्यो भइरहेछ। तर त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि मन चाहिँ सधैँ हामीले दरिलो बनाउनु पर्यो। अब हामी परिसंवादको करिब करिब अन्तमा आइपुगेका छौँ। निकै छोटो समय हामीसँग छ। यसले गर्दा अब हामी एउटा यो शान्तिको कुरा गरेका छौँ आजको परिसंवादको यो मुख्य विषयमा। अर्को चाहिँ समृद्धि र अर्को चाहिँ हामी नेपाली जनताको सद्भाव कहिले पनि नटुटोस् भन्ने, यी तीनटा कुराहरूलाई ध्यानमा राखेका छौँ। यी तीन विषयहरूलाई प्रवर्धन गर्ने गरी यहाँहरूले आफ्नो धर्मको तर्फबाट सन्देश, शुभ आशीर्वचन प्रदान गर्ने क्रम छ। त्यो चरणमा यहाँहरूले एक एक मिनेटभित्रमा हामी सबै नेपालीहरूको सुख, समृद्धि, शान्ति र सद्भावका लागि सन्देश प्रदान गर्ने क्रममा म सबैभन्दा पहिले महास्तवीरज्यूलाई नै अनुरोध गर्छु। शान्ति समृद्धिको लागि सर्वप्रथम हामी आफै समृद्ध हुन सक्नुपर्छ। सुरुवात हामी आफैबाट पनि गर्नु त्यो अत्यन्त आवश्यक छ। त्यसकारण आत्मसंयम, शारीरिक संयम, वचन संयम लगायतका पक्षहरूलाई हामीले चाहे WHO को मूल्य मान्यता होस्, चाहे नेपाल सरकार सम्बद्ध निकाय, स्वास्थ्य मन्त्रालय वा प्रशासनिक जुनसुकै निकायबाट परिपत्र जारी गरिएका त्यसलाई पनि हामी धार्मिक क्षेत्रबाट पनि त्यसलाई हामीले सहयोग पुग्ने गरी अगाडि बढ्नुपर्छ। संक्षेपमा यही भन्न सक्छौँ कि एज डु यु सो सो डु यु रिप भन्छ। जस्तो हामी फल, जस्तो बिउ रोप्छौँ फल त्यस्तै हामीलाई पाउँछ। यादिसङ वपते बीजम तादिसङ हरते फलम भने। त्यसकारण हामी कर्मवादी भएर, कर्ममुखी भएर अगाडि बढौँ। यसले समृद्धितर्फ हामीलाई अगाडि बढाउँछ। सबैलाई मैत्रीपूर्ण शुभ आशिष, सबै मनलाई दरिलो बनाएर अगाडि बढ्न सकौँ भन्ने मैत्रीपूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो जुन अन्तर्धार्मिक संस्था र जुन यो प्रस्तुतिकरणमा जुन नारायणजीको जुन सहयोग र हाम्रा धर्मगुरुहरू, धर्म प्रवचकहरू सबैलाई पनि म मैत्रीपूर्ण शुभकामना अभिव्यक्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलम। हस्, धन्यवाद। अब यसपछि हामी नजरुल हुसेनज्यूलाई सन्देशको लागि म अनुरोध गर्दछु। सबैभन्दा पहिले हामी चाहिँ हाम्रो जुन मेन स्क्रिप्ट छ आफ्नो त्यो स्क्रिप्टमा गहिरिएर त्यसको भाव बुझौँ र त्यसलाई आफ्नो जीवनमा लागू गरौँ। र हामीले जस्तै हामी सम्पूर्ण मानव एक बुवा आमाको सन्तान भएकोले हामी एउटै परिवार हौँ, धर्म जुन भए पनि। त्यसैले हामी एक परिवार जस्तो यदि यो सोच मुखले होइन मात्रै मस्तिष्कले पनि होइन हृदयले स्वीकारेर ल्यायो भने आचरणमा हाम्रो त्यही हिसाबले चेन्जिङ आउँछ। त्यो हिसाबले गयो भने शान्ति आउँछ। म गर्वले पनि भन्छु र यो हाम्रो गर्वको कुरा हो। विश्वमा
विश्वले सिक्नुपर्ने नेपालबाट हो धार्मिक सहिष्णुता, सद्भाव र एकअर्काको आदर। यो कुरालाई हामी जोगाएर राखौँ। हाम्रो धार्मिक गुरुहरूले जोगाएका छन्। मौका दिनुभयो त्यसको लागि टेलिभिजन परिवार र हाम्रो धर्मगुरुहरूलाई सबैलाई धन्यवाद। हस्, धन्यवाद। अब यसपछि हामी डाक्टर महेन्द्र भट्टराईज्यूलाई शुभ सन्देशका लागि म अनुरोध गर्दछु। यसुले नै भन्नुभएको छ, म तिमीहरूलाई मेरो शान्ति दिन्छु। अनि परमेश्वरले हामीलाई पवित्र आत्मा पनि दिनुभएको छ। त्यसकारण त्यो शान्ति र जुन पवित्र आत्मा हाम्रो मनमा, हाम्रो हृदयमा छन्, तिनको उपयोग गर्दै, तिनको अनुसरण गर्दै हाम्रो आचरणमा, हाम्रो सोचमा, हाम्रो व्यवहारमा यदि हामीले शान्तिलाई अभ्यास गर्दै लग्यौँ भने जहिले पनि हामी एक दिनभन्दा दोस्रो दिन, तेस्रो दिन हामी त्यसमा प्रगति गर्छौँ र शान्तिको एउटा के भने इन्टेन्सिटी, तीव्रता, गहिराई हामीमा बढेर जान्छ। र अर्को कुरो अघि मौलानाले भन्नुभयो अनि हाम्रो भिक्खु गुरुले पनि भन्नुभयो कि नेपाल यस्तो देश छ जहाँ हामी धेरै सयौँ वर्ष भइसक्यो सँगै बसिरहेका छौँ। किराँतदेखि लिएर, क्रिस्चियनदेखि लिएर बौद्ध, इस्लाम सबै, हिन्दू, जैन, सिख पनि छौँ। भन्दाखेरि हामी सबैमा एउटा सामञ्जस्य र सहिष्णुता कायम गरौँ। र बाइबलमा पनि लेखिएको छ, मैले धेरै यहाँ तपाईँहरूलाई कोट गराउनु पर्ला, कि जसले जे गरिराखेका छन् त्यसमा गर्न देऊ र केन्द्र कुरा चाहिँ के हो भने परमेश्वरमा तिमी केन्द्रित रह। यति कुरा गरेर मेरो कुरा टुङ्ग्याउँछु। अन्तर्धार्मिक शान्ति महासङ्घको महासचिवको हैसियतले म जनता टेलिभिजन, नारायणजी, आयोजक, व्यवस्थापन सबैलाई बधाई पनि दिन चाहन्छु कि तपाईँहरूले पनि यो कार्यक्रम सहज रूपले प्रस्तुत गर्नलाई तपाईँहरू अगाडि बढ्नुभयो। तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र गुरुजन सबैलाई, सबै मित्रहरू हुनुहुन्छ, सबैसँग मेरो पुरानो चिन्जान छ, उहाँहरू सबैलाई पनि बधाई दिँदै तपाईँहरू आफ्नो संस्थामा शान्तिको प्रवर्धन तपाईँहरूले गरिरहनु भएको छ, त्यो मलाई थाहा छ। र त्यसलाई अझै हामी बढाउँदै लैजाउँ र हामी मात्र होइन, अरूलाई पनि बाटोमा र त्यो शान्ति चाहिँ तपाईँ हामी व्यक्तिबाट सुरु हुन्छ। त्यो शान्ति म भन्छु मबाट सुरु हुन्छ। त्यस कारणले म त्यसको अभ्यासमा म लागिरहनुपर्छ। त्यसमा मलाई तपाईँहरूको पनि सहयोग अनि तपाईँहरूको पनि प्रार्थनाको आवश्यकताको लागि आवश्यकता पर्छ। त्यस कारण त्यसको मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्, म शान्तिमा अगाडि बढ्न सकौँ र अन्तर्धार्मिक महासङ्घ शान्तिको लागि स्थापित भएको हो। अन्तर्धार्मिक शान्ति महासङ्घ शान्तिको लागि काम गर्न सकोस्। धन्यवाद। अब यसपछि स्वामी विनोद आनन्दीज्यूलाई हाम्रो शान्ति, समृद्धि र सद्भाव विश्वले सिक्नुपर्छ भनिरहनु भएको छ गुरुहरूले, यो सन्देश अझै सशक्त रूपमा संसारभर जाओस् र जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ टेलिभिजन, उहाँहरूमा पनि यो सन्देश प्रवाह होस् भन्ने दृष्टिले आफ्नो सन्देश दिनको लागि म अनुरोध गर्छु। जो आफू शीतल छ भने मात्रै शीतलता सर्न सकिन्छ, आफू शान्त छ भने मात्रै शान्ति प्रदान गर्न सकिन्छ। त्यस कारण हामीले त नारा नै बनायौँ, यो स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो भनेर। र म अन्तिम निष्कर्षमा म आफ्नै कुरालाई, आज भनेको कुरालाई म समाप्त गर्न चाहेँ र एउटा निष्कर्षको रूप दिन चाहेँ। यहाँले पहिलो प्रश्न गर्नुभएको थियो कि सेवामा मनुष्यको मात्र होइन, प्राणीको पनि सेवा गरौँ, मैले एउटा जोड्न चाहेँ थप्न। दोस्रोमा चाहिँ सङ्क्रमणहरूबाट कसरी हामी संरक्षित हुन सक्छौँ र उनीहरूलाई संरक्षण प्रदान गर्न सक्छौँ भन्दाखेरि मैले जीवनशैली व्यवस्थापनको कुरा गरेँ। अलिकति अपुरो रहेको थियो कि मैले सकारात्मक चिन्तन, सोच र बिहान ब्रह्म मुहुर्तमा उठ्ने र राति पनि छिटै सुत्ने, अनि दिनभरि सकारात्मक चिन्तन, आफूलाई आत्मसुझाव दिइराख्ने, सकारात्मक भाव प्रदान गरिराख्ने, यो गरिरह्यो भने निरन्तरको अभ्यासले हाम्रो सबकन्सियस माइन्ड भन्ने हुन्छ, यो कन्सियस माइन्ड त 10% मात्रै हो, 90% त भित्र छ। त्यो 90% सबकन्सियस माइन्डलाई प्रोग्रामिङ गर्नको लागि चाहिँ हामीले आफूलाई सुझाव दिइराख्नुपर्छ, सकारात्मक सुझावहरू। अनि अरू मैले भनिसकेँ। र अन्तिममा अब सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यिनै भन्दै म फेरि दोहोऱ्याउँछु साधनात्मक बुद्धको बाणीलाई, सुनै नहोइ सुनै सेवक कोही, बदै नहोइ बदै सेवक कोही, किए होइ किए न कोही। सुनेर मात्रै हुँदैन, बोलेर मात्रै हुँदैन, गरेपछि हुन्छ। बुद्धको गुनासो हो। साधना गरौँ, योग गरौँ, ध्यान गरौँ, प्राणायाम गरौँ र आध्यात्मिक साधना आफ्नो जुन छ, हामी जति पनि छौँ सबैले आफ्नो किसिमको साधना दिएछ, त्यसमा टोटल्ली होल हार्टेडली गरौँ। र यो एउटा शुभ अवसर प्रदान गर्नुभयो जनता टेलिभिजनले गर्यो। र नारायणजी मेरो पुरानो मित्र र
यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण धर्मगुरुहरूलाई आजको यो शुभ अवसरको लागि धन्यवाद ज्ञापन गर्दै मैले बाँडेर बिराएँ। अब यसपछि यस्तै सन्देश शुभकामना र शान्ति समृद्धि र सद्भावका लागि आफ्नो मन्तव्यका लागि अथवा आफ्नो एउटा सन्देशका लागि म अनुरोध गर्छु खोयाहाङज्यूलाई। आजको परिसंवाद कार्यक्रममा जुन टपिक्स शान्ति सद्भाव र समृद्धि प्रवर्धनका लागि गुरुको भूमिका टपिक्स जुन प्रदान भएको छ, त्यो टपिक्स हेर्ने बित्तिकै मलाई चाहिँ मेरो मन छोएको थियो र मलाई लाग्छ हामी धार्मिक गुरु भन्दा पनि धार्मिक अभियन्ताहरूले चाहिँ यो टपिक्सलाई हामीले मनन गऱ्यौँ भने पनि पुग्छ जस्तो मलाई लाग्छ। हामी जुनसुकै संसारको जुनसुकै ठाउँमा अथवा आफ्नो परिवारदेखि लिएर समाज हैन सिङ्गो मुलुक देश विदेश सबैतिर यिनै चिजको आवश्यकता पर्दछ भन्ने हामीलाई लाग्छ। शान्ति सद्भाव समृद्धिको प्रवर्धन गर्नु अत्यन्त जरुरत छ र यो हामी धार्मिक अभियन्ताहरूले अथवा धार्मिक संस्थाहरूले विभिन्न धर्ममा आबद्ध साथीहरूले चाहिँ यो विषयलाई चाहिँ हामीले आफै अङ्गीकार गऱ्यौँ भने अरू साथीहरूले पनि अरू समाजका अन्य वर्गका अन्य क्षेत्रका साथीहरूले पनि यसलाई चाहिँ अनुकरण गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र यो अन्तमा यो परिसंवाद कार्यक्रममा यहाँहरूले निमन्त्रणा गर्नुभयो र अन्तर्धार्मिक शान्ति महासङ्घ नेपालको आयोजना र जनता लोकप्रिय च्यानल हैन यो सञ्चार माध्यम जनता टेलिभिजन मार्फत यो कार्यक्रम आयोजना गर्नुभयो। नारायणजीले यसलाई चाहिँ सहजीकरण गर्नुभयो। त्यसको निमित्त चाहिँ म आफ्नो व्यक्तिगत तर्फबाट र आम किराँत धर्मावलम्बीको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। च्यानललाई जनता टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। ओत तागेरा भन्ने सेवाहरू समयलाई पवित्र पारिदिनु भयो आजको र यो अन्तर्धार्मिक शान्ति महासङ्घ नेपालले आमन्त्रण गरेर हामीले पनि यो आँगनमा यहाँहरूलाई स्वागत गर्ने सौभाग्य प्राप्त गऱ्यौँ। हामी दुवै मिलेर यो कार्यक्रम सञ्चालन गऱ्यौँ र यहाँका वचनहरूले हाम्रा दर्शकहरूलाई र यो पर्यावरणलाई समेत शान्तमय बनाउनेछ र यसबाट हामी एउटा सही बाटोमा अगाडि बढ्नेछौँ र विभिन्न व्याधिहरू पनि पराजित हुनेछन् र हामी फेरि हर्षित हुनेछौँ र फेरि रमाएर यो संसारमा बाँच्नेछौँ। र यो जुन विचार यहाँहरूले दिनुभयो, शुभकामना दिनुभयो, सन्देश दिनुभयो, यहाँहरूप्रति म आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। र दर्शक महानुभावहरू, आजको परिसंवाद हामी अब समापनको घडीमा आइपुगेको जानकारी गराउँछौँ। आजको परिसंवादमा मुख्य गरी हामी अन्तर्धार्मिक शान्ति कसरी सम्भव गर्न सकिन्छ, अन्तर्धार्मिक समन्वय सद्भाव र समृद्धि कसरी सम्भव बनाउन सकिन्छ भनेर विभिन्न धर्मका धर्मगुरुहरूसँग चर्चा परिचर्चा गऱ्यौँ र यो चर्चा परिचर्चा अवश्य नै सार्थक छ, सर्वणीय छ, दर्शनीय छ भन्ने हामीलाई लागेको छ। यहाँहरूको प्रतिक्रियाको हामी प्रतीक्षा गर्दछौँ। अहिलेलाई भने यो कार्यक्रम संयोजन गर्ने अन्तर्धार्मिक शान्ति महासङ्घ नेपाल अनि त्यस्तै यहाँका धर्मगुरुहरू र यो कार्यक्रम सुटिङमा सहयोग गर्नुहुने क्यामेरा पर्सन्सहरू, प्राविधिक मित्रहरू र अन्य सबै सहयोगीहरूका साथमा म नारायण भण्डारी यो प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार।